प्राध्यापक विदुर प्रसाद पौडेलको जन्म 2001 साल असारमा खोटाङको हलिसी सल्ले गाउँमा भएको थियो। उहाँका 6 दाजुभाइहरूमध्ये उहाँ ज्येष्ठ सुपुत्र हुनुहुन्थ्यो र उहाँले विभिन्न विद्यालयबाट संस्कृतको अध्ययन गर्दै जाँदा 90 व्याकरण विषयबाट आचार्यसम्मको अध्ययन पुरा गर्नुभयो र वेदान्त र न्यायका सन्दर्भमा पनि उहाँको पृथक रूपमा विशेष अध्ययन रह्यो र उहाँले 2016 सालमा बीपी कोइरालासँग पहिलो भेट भएपछि नेपाली काङ्ग्रेसको राजनीतिमा उहाँ सक्रिय भएर लाग्नुभयो र नेपाली काङ्ग्रेसको सम्पर्क समितिको सदस्य भएर पनि उहाँले भूमिका निर्वाह गर्नुभयो। 2037 सालमा प्राध्यापक बेसी मल्लको अध्यक्षतामा रहेको नेपाल प्राध्यापक सङ्घको केन्द्रीय समितिको केन्द्रीय सदस्यमा रहेर पनि उहाँले विशेष योगदान दिनुभयो र 2046 सालको आन्दोलनमा पनि उहाँको विशेष सक्रिय भूमिका रह्यो र उहाँ राजनीतिक अभियोगमा पटक पटक जेल जीवन र हिरासतमा पनि उहाँले यातना भोग्नु पर्यो र 2048 सालमा उहाँ नेपाली काङ्ग्रेसको तर्फबाट राष्ट्रिय सभामा मनोनित भएर 2048 सालदेखि 2054 सम्म सांसदको भूमिका निर्वाह गर्नुभयो र सांसदको भूमिका निर्वाह गर्दै जाँदा संस्कृतलाई हटाउँदै जाने एउटा जुन अभियान चल्यो त्यसको सन्दर्भमा संस्कृतलाई बचाउ गर्नुपर्छ र संस्कृतलाई पाठ्यक्रममा राख्नुपर्छ भन्ने हस्ताक्षर अभियान कर्ताको रूपमा पनि उहाँ अग्रसर हुनुभयो र उहाँले सांसदहरूले तत्कालीन समयमा प्राडो र पजेरो चाहिँ चढ्दै गए र उहाँले त्यसको अस्वीकार मात्रै गर्नु भएन, त्यो विरोध मात्रै गर्नु भएन, प्राडो र पजेरो पनि उहाँले चढ्नु हुँदैन भनेर त्यसलाई प्राप्त भएको सुविधा पनि उहाँले लिनु भएन र त्यसलाई अस्वीकार गर्नुभयो र उहाँको 2055 साल पछाडि उहाँ अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको अध्यक्ष भएर उहाँले बागमती सभ्यतालाई एउटा सुसंस्कृत बनाउने सन्दर्भमा सक्रिय भूमिका निर्वाह गर्नुभयो भने पशुपति क्षेत्र विकासको समितिको सञ्चालक समितिको सदस्य भएर पनि उहाँले विशेष योगदान दिनुभयो र 2064 साल पछाडि 2068 सालसम्म संस्कृत विश्वविद्यालयको उपकुलपति भएर उहाँले विशेष योगदान दिनुभयो। उहाँले पशुपतिनाथका बारेमा गहिरो अभिरुचि राख्नुहुन्थ्यो र दैनिक रूपमा उहाँले पशुपतिनाथको परिक्रमा गर्न कहिल्यै छुटाउनु भएन र उहाँ वेदान्त र न्यायको अध्ययनमा का लागि बनारस र दिल्ली पनि पुगेर केही वर्ष बिताउनुभयो र उहाँलाई उहाँका सहयात्री र उहाँका चाहिँ नजिकका व्यक्तिहरूले उहाँलाई एउटा खरो र लोकतान्त्रिक चिन्तक र विश्लेषकका रूपमा उहाँलाई लिने गर्दछन् र उहाँ एउटा तार्किक र सदाचारको जीवन्त व्यक्तिको रूपमा उहाँलाई लिने गरिन्छ। उहाँ एउटा इमान्दार, सदाचार, निर्भीक र स्पष्टवादी व्यक्तित्वका रूपमा सबैका सामु परिचित हुनुभयो। उहाँ एउटा पूर्वीय दर्शनका अनन्य साधक हुनुहुन्थ्यो र संस्कृत व्याकरणका विशिष्ट विद्वानका रूपमा उहाँ परिचित हुनुभयो। हाल सञ्चालनमा रहेको नेपाल संस्कृत विश्वविद्यालयको स्थापना हुनु पूर्व त्रिभुवन विश्वविद्यालय अन्तर्गत संस्कृत अध्ययन संस्थानका रूपमा संस्कृतको अध्ययन अध्यापन हुने गर्दथ्यो र संस्कृतको अध्ययन अध्यापनमा मन्दता छाइरहेको अनुभूति गरेर 2038 साल भदौ महिनाको 5 गते एउटा संस्कृत सुधार परामर्शदात्री समितिको गठन भएको थियो र त्यसको अध्यक्षता अर्थात् संयोजक चाहिँ हुनुहुन्थ्यो चुडानाथ भट्टराय। उहाँको अध्यक्षतामा रहेको 5 सदस्यीय परामर्शदात्री समितिमा सहायकको रूपमा रहेर शिवगोपाल रिसाल, माधव भट्टराई, विदुर पौडेल र माधवराज गौतमले भूमिका निर्वाह गर्नुभएको थियो र यसरी संस्कृत सुधार परामर्शदात्री समितिमा आफ्ना सुझावहरू देशका कुना कुनामा गएर सुझावहरू प्रस्तुत गर्ने सन्दर्भमा पनि प्राध्यापक विदुर प्रसाद पौड्यालको योगदान रहेको देखिन्छ। प्राध्यापक विदुर प्रसाद पौड्यालको शिक्षण आरम्भ
2027 सालमा रानीपोखरी संस्कृत महाविद्यालयबाट भएको देखिन्छ र उहाँले 2048 सालमा जब राष्ट्रिय सभामा सांसदको रूपमा मनोनित हुनुभन्दा अगाडि वाल्मीकि विद्यापीठमा करिब 20 वर्षसम्म संस्कृत व्याकरणको प्राध्यापन गर्नुभयो र त्यस सन्दर्भमा उहाँले पुष्करनाथ शर्मा पोखरेल, विष्णुराज आत्रेय, माधवराज गौतम, लीलानाथ पौडेल सम्मिलित रहेको व्याकरण शिक्षण समितिमा रहेर उहाँले व्याकरण विषयलाई प्रभावकारी ढङ्गले पठन पाठन गराउने सन्दर्भमा आफ्ना सुझाव सल्लाहहरू प्रस्तुत गर्दै जानुभएको थियो। प्राध्यापक विदुर प्रसाद पौड्यालले वाल्मीकि विद्यापीठमा प्राध्यापन गर्दै गर्दा संस्कृत अध्ययन संस्थान अनुसन्धान समितिद्वारा सञ्चालन गरिएका अनुसन्धान कार्यहरूमा पनि आफूलाई प्रवृत्त गराउँदै आउनुभएको थियो र त्यसै सिलसिलामा उहाँले 90 व्याकरण विषय अन्तर्गत शब्दशक्ति विमर्श शीर्षकमा अनुसन्धान कार्यमा आफूलाई प्रवृत्त गराउनु भएको थियो। 2062-63 सालको जनआन्दोलनपछि नेपाल संस्कृत विश्वविद्यालयमा पदाधिकारीहरूको नियुक्ति हुने क्रममा प्राध्यापक विदुर प्रसाद पौडेललाई तत्कालीन प्रधानमन्त्री तथा कुलपति गिरिजाप्रसाद कोइरालाद्वारा 2064 साल वैशाख 17 गते 4 वर्षका लागि उपकुलपति पदमा नियुक्त गरिएको थियो र उहाँले आफ्नो कार्यकालमा विश्वविद्यालयमा विद्यमान नीति र नियमहरूको पुनः संशोधन र परिमार्जन गर्ने उल्लेखनीय काम गर्नुभयो र नेपाल संस्कृत विश्वविद्यालयमा शिक्षक र कर्मचारीको नियुक्तिका लागि छनौट समिति मात्र रहेको सन्दर्भमा नेपाल संस्कृत विश्वविद्यालय सेवा आयोगको गठन र त्यसको सञ्चालनमा उहाँको कार्यकालमा महत्त्वपूर्ण काम भयो र करिब 10 वर्षसम्म दीक्षान्त समारोह हुन सकिरहेको थिएन। उहाँका कार्यकालमा 2068 साल वैशाखमा दीक्षान्त समारोह पनि सुसम्पन्न भयो र उहाँले सम्पन्न गरिसकेपछि अहिलेसम्मको 10 वर्षको अवधिमा दीक्षान्त समारोह हुन सकिरहेको छैन र उहाँको उपकुलपति कार्यकालमा उहाँले जे जति गर्न सक्छु, जे जति योगदान दिन सक्छु भन्ने सन्दर्भमा उहाँले सोच्नु भएको थियो। त्यो अनुसारको उहाँका आफ्ना सहयोगीबाट त्यो खालको चाहिँ सहयोग प्राप्त नभएको कारणले गर्दा आफूले संस्कृत विश्वविद्यालयमा अपेक्षाकृत योगदान दिन नसकेको पश्चाताप पनि उहाँले गर्नुभयो र उहाँ उपकुलपति पदमा रहँदा विश्वविद्यालयको गौरव र प्रतिष्ठा अत्यन्त उच्च रहेको अनुभूति हामीलाई भएको छ। इतिहासविदहरूले भन्नुहुन्छ अब हाम्रो त चाहिँ यहाँको संस्कृति 3600 वर्ष हाम्रो चाहिँ यहाँ भिन्नै छ के भनेदेखि चाहिँ हाम्रो चाहिँ 71 चौबडी भन्छन्। 71 चौबडी भनेको चाहिँ सत्यत्रता द्वापर खाली गएर 71 चोटि गएपछि एउटा मनको पालो सिद्धिन्छ। त्यस्ता ब्रह्माजीको एक दिनमा त्यस्ता 14वटा मन मर्छ सिद्धिन्छ, 14वटा दिन पनि फेरि। अब त्यो चाहिँ दिन त्यस्ता दिन जोडेर ब्रह्माजी चाहिँ 100 वर्ष भन्छ। अब हाम्रो चाहिँ ब्रह्माजीले पनि पढेको वेदै हो, हाम्रो संस्कृति यो छ। अब ब्रह्माजीले पनि जानेको वेदै हो, त्यो वेदै हामीले चाहिँ के भनेदेखि हाम्रा पूर्वजहरूले सुनाउँदै आए, पढिराखेका छन्। सबभन्दा हाम्रो पौरष्ट भन्छु, हाम्रो चाहिँ पूर्वीय दर्शन पौरष्ट दर्शन भनौँ, त्यसमा वेदलाई सबभन्दा हामीले आस्तिक दर्शनवालाहरूले सबभन्दा प्रामाणिक ग्रन्थ, प्रामाणिक श्रुति मान्छन् त्यसलाई, श्रुति मान्छन् त्यसलाई। अब हामीहरूले चाहिँ के भने कालको गणना, तर आधुनिक इतिहासविदहरूको ताम्रपत्रको शिलालेखको आफ्ना चाहिँ प्रमाणहरूलाई सङ्कलन गरेर उहाँले त्यो भन्नुभएको छ। अब त्यो भन्नुहुन्छ, अब त्यो कुरा चाहिँ के भने अहिलेको पठन पाठनमा पनि त्यो चल्छ। अब यी चाहिँ हाम्रा कुरा चाहिँ के छ भने अब भारतवर्षे भरतखण्डे जम्बूद्वीपे आर्यावर्तान्तरते नेपाल देशे भन्ने यो हाम्रो चाहिँ के भनेदेखि चाहिँ पहिलेदेखि चलिरहेको छ, हामीले त्यही भन्छौँ। अब जहाँसम्म चाहिँ यो संस्कृतको कुरा छ,
हामीहरूले चाहिँ संसारका चाहिँ अहिले चाहिँ सबै साथीहरूलाई थाहा होला। अब अहिले त इन्टरनेट इमेल नजान्ने चाहिँ साथीहरू संस्कृतका पनि हुनुहुन्न। अब संसारका चाहिँ 200 बढी देशमा संस्कृतको चाहिँ पठन पाठन भइरहेका छ र हामीले हाम्रो त्यो छ। अब हामी चाहिँ गरिबीको कारण हो अथवा आलस्यको कारण, गरिबी मात्रै छैन आलस्य पनि छ, त्यो कारणले पनि हामीले चाहिँ आफ्ना चिजहरूलाई पनि संरक्षित गर्न सकेका छैन र हामीले फेरि फेरि के छ भने हाम्रो बाटो एकातिर छ, अर्को बाटो हामी हिँड्न चाहन्छौँ। हाम्रो बाटो चाहिँ अर्कै हो, हामीले चाहिँ आफ्नो धर्म संस्कृति कलाको संरक्षण गर्नुपर्ने हो, त्यो कुरातिर हामी चाहिँ अहिले छैन र हाम्रो र अन्त फरक पनि छ। अन्त चाहिँ के भनेदेखि राजनीति गर्ने मान्छेहरू पढेर विद्वान पनि छन्, हाम्रो चाहिँ राजनीति गर्ने मान्छेहरू चाहिँ अब विद्वान छैन भनौँ भने हामीभन्दा धेरै भाषण गर्छन्, त्यसमा कुनै शङ्का छैन। तर हामीहरूले चाहिँ के भनेदेखि उहाँहरूले हाम्रो संस्कृति हाम्रो त्यो परम्परालाई चाहिँ बुझ्न नसकेको हो कि कता कता भनेर देखा परेको छ। त्यो देखा पर्छ, यी चिजहरू आउनु हुँदैन। र अहिले हामीले फेरि अर्को कुरा चाहिँ के छ भने अब अहिले एउटा के त्यो हेरिया चाहिँ फुकाएर मोदीको चाहिँ बाहिर चित्र छ मोदी। अब भारतमा चाहिँ के भनेदेखि चाहिँ एउटा सङ्गठन छ बलियो, जो राष्ट्रवादी सङ्गठन भनौँ। अब हाम्रो यहाँ पनि चाहिँ के भनेदेखि चाहिँ एउटा सङ्गठनको चाहिँ के भनेदेखि त्यस्तो खालको आवश्यकता भइसकेको छ यहाँ। जो यहाँ भारतमा पनि त्यसै बनाएको छैन त्यो सङ्गठन, हाम्रो यहाँ पनि चाहिँ त्यसै बन्नु भएन। अहिलेको चाहिँ परिस्थिति हेरेर चाहिँ बन्नु आवश्यक छ। त्यो छ बिना सङ्गठन चाहिँ के भने हामीले यसलाई चिजलाई अगाडि बढाउन सक्छौँ। हामी चाहिँ के भने छरपष्ट हाम्रो विद्वता योग्यता हाम्रो इमान्दारिता हाम्रो सबै कुरा छ, तर सङ्गठन नभएको हुनाले यो चाहिँ पौरस्त्य विधा चाहिँ के भने अहिले चाहिँ तल भएको छ। हामीले चाहिँ अहिले भनौँ भने त्यसो होइन। अब अन्ततिर चाहिँ के छ भने अब बाइबिल छोएर कुरान छोएर शपथ खाने चलन छ, हाम्रो पेट छोएर शपथ खाने त खाने आएकै छैन, न चाहिँ त्यहाँ भारतमा छ न नेपालमा। गीता छोएर गरे पनि साह्रै हुँदैन, त्यो पनि छैन। अब हामीहरूले चाहिँ के भन्छ भने हाम्रो यहाँ फेरि के छ भने मैले पौरस्त्य संस्कृतिलाई एउटै मानेको छु, चाहे तिब्बती होस्, चाहे कन्फ्युसियस होस्, चाहे लाओत्से के अरे चाहे जुनसुकै होस्, हाम्रो बौद्ध धर्म होस्, चाहे हाम्रो संस्कृत हिन्दू वैदिक वैष्णव शैव शाक्त गणपत हाम्रा हिन्दू सम्प्रदाय छन् र बौद्ध हाम्रै भित्र पौरस्त्य भित्र पर्छ। पौरस्त्य दर्शनभित्र यी शाखा विधाहरू पर्छ। हाम्रो पौरस्त्य विधाहरूलाई चाहिँ के भनेदेखि यसलाई पनि समेटेर अब हाम्रो चाहिँ कस्तो छ भने भुटानका चाहिँ हाम्रो शरणार्थीहरू चाहिँ के भनेदेखि उहाँ भुटानमा बस्दाखेरि कोचा लाउनु पर्यो, बक्खु लाउनु पर्यो, हामी चाहिँ मान्दैनौँ, यता हाम्रा दाजुभाइहरू आउनु। अब जानुभयो अमेरिकामा चाहिँ अहिले चाहिँ सरकारले पैसा दिएको छ भन्ने सुन्नु, तर चाहिँ त्यो चाहिँ चर्च मार्फत पाइन्छ, त्यो पैसा चर्चमा आउँछ अनि चर्चले दिन्छ। अब कतिपय चर्चको हामीले त चर्चबाट पाएका हुन त सरकारी पैसा हो, तर चर्चमा त पाइन्छ। कतिजना चाहिँ क्रिस्चियन भइसक्यो उहाँले भन्दा बरु त्यो हुनुभन्दा त दोचा लगाएर पक्खु लगाएर भुटानमा बस्न जाँदैछ। त्यस कारण यी कुराहरू चाहिँ के भने विभिन्न क्षेत्र छेद परिरहेका छन् हाम्रा चाहिँ धेरै चिजहरू। अब हामीलाई चाहिँ के भनेदेखि चाहिँ हामीले चाहिँ अब मद्दत गर्न, अब मैले त के कहिले पनि भनिरहेको छु, अब चाहिँ के भनेदेखि कहिले पनि एकचोटि एउटा यस्तै गोष्ठी भयो, त्यो त यो यस्तो त होइन राजनीतिक गोष्ठी थियो। अब जयराजी जानुभएछ, हाम्रो प्रसाद डाक्टर साहब पनि जानुभएछ। मैले के भनेको छु भनेदेखि चाहिँ कमसेकम पनि भारतमा भारतमा 3 चोटि मोदीले जित्नुपर्छ मलाई भनेको थिएँ मैले। त्यही एकचोटि त जितेँ, अब अर्कोचोटि अहिले जित्नलाई आँसु परिरहेको छ। अब 2 चोटि छ मेरो उहाँले। अब त्यो भएदेखि अलिकति केही अलिकति भारतीय संस्कृतिको यहाँको चाहिँ चिजको चाहिँ उद्धार अलिकति चिज हुन्थ्यो भन्ने हामीलाई लागेको छ। अब हामीले चाहिँ के छ भनेदेखि हाम्रो पक्षमा जसले चाहिँ काम गर्छ, हाम्रो पक्षमा जसले बुझ्छ। अमेरिकामा अहिलेको राष्ट्रपति अमेरिकामा चाहिँ के भनेदेखि चाहिँ एउटा हिन्दू महिला पनि उम्मेदवार, भारतीय महिला पनि उम्मेदवार हुँदैछ भनेर सुनेको। अब तर चाहिँ के भने अब त्यो थाहा छैन। अब यो चिजहरूलाई चाहिँ हामीले के भने संसारभरिको राजनीतिक क्रियाकलाप जहाँ भइरहेका छ त्यहाँ हाम्रो चाहिँ के भनेदेखि यो चाहिँ वैदिक संस्कृति हाम्रो पौरस्त्य संस्कृतिलाई मद्दत गर्ने खालको चाहिँ परिवेश
पनि बन्नु पर्यो, परिवेश बन्नु पर्यो। अर्को कुरा चाहिँ हाम्रो आन्तरिक कुराहरू चाहिँ हाम्रो चाहिँ सुदृढ र सुस्थित हुनु पर्यो। र अहिले चाहिँ तपाईँले चाहिँ के भने भारतीय दूतावासले जीवावृत्ति एउटा मदत गरेर संस्कृतिको सम्मेलन चाहिँ गरायो। यो सम्मेलन मैले कति वर्ष अगाडि भएको थियो मल्ल होटेलमा सायद त्यहाँ गएर यो त्यस बेला चाहिँ हाम्रो माधव गौतमजी सायद प्रोग्राम पनि भएको लाग्छ है। त्यस बेला भएको थियो, त्यसपछि अहिले भएको होला। यो सम्मेलन के हुनु पर्यो भने हाम्रो संसारभरिका संस्कृतिका विद्वान भारत र नेपालका मात्रै होइन, बाहिर जर्मनीमा चाहिँ हाम्रो संस्कृतिमा धेरै अनुसन्धान गरेका मान्छे हुनुहुन्छ, धेरै अनुसन्धान गर्नुभएको उहाँले। अब हामीले चाहिँ अनुसन्धान गर्नु पर्यो भने पनि बाहिरतिर जानु पर्ने चिज छ, कतिपय ग्रन्थको अनुसन्धान गर्न। ती चिजहरूलाई सबैले मान्छेलाई चाहिँ भेला पाएर कहिले यसको आयोजना चाहिँ वर्षमा नसके पनि 2 वर्ष 3 वर्षमा एकचोटि चाहिँ भइरह्यो भने यसले के हुन्छ आफ्ना कुरालाई राख्न सजिलो हुन्छ भन्ने मलाई लाग्छ। र साथीहरूले चाहिँ आज मलाई चाहिँ अब यो हाम्रो के भनेको थियो प्रकाशले यहाँ ल्याएर पुलिसमा राख्यो पुलिस, अब यहाँ चाहिँ साथीहरूले राखे, अब यही बोल्न राखेको जस्तो लाग्यो। सभापति त के भनेर भन्दै अब सभामा बस्नु त बुझे। अब यो चाहिँ के अरे हामीले चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो आफ्नो चाहिँ यो पूरस्त चाहिँ यो विधा छ, यसलाई चाहिँ हामीले अहिले सबैतिर हामीले हेरेको हुन्छ। आज चाहिँ के भन्दाखेरि चाहिँ मान्छेलाई चाहिँ हामी असहिष्णु पनि हुनु भएन। हाम्रो पौरस्त्य विधा चाहे कोन होस्, चाहे कन्फ्युसियस होस्, चाहे बुद्ध होस्, जति पनि विधा छ हाम्रो बुद्धमा पनि विभिन्न विधा छ नि। चारवटा हामीले संस्कृतमै पढाएका छौँ। मुख्य माध्यमिक हो विवर्तमखिलम शुद्धेश्य मेरे जगत योगाचार मते स्वतंत्रमतय शासन विवर्तो किल अर्को तीक्षणिक प्रसावनितो बुद्धि सोक्रान्तिक प्रत्यक्षम क्षणभङ्गुरम सकलम वैभाषिको भाषिक विभिन्न विधा एउटै चाहिँ दर्शनमा पनि विभिन्न विधा छ। यी विधाहरूका चाहिँ हाम्रा चाहिँ चिजहरू हाम्रा यहाँका आगम निगम छोड्दैन भन्ने हो भने आगम शास्त्र निगम शास्त्र हाम्रा सम्पूर्णको चाहिँ केलाएर योग शास्त्र दर्शन शास्त्र आयुर्वेद अहिले चाहिँ हाम्रो सुवेदीले प्रस्तुत गर्नुभयो। यी चिजहरूलाई चाहिँ हामीले चाहिँ उत्थान गरेपछि मात्रै हाम्रो पौरस्त्य विधाहरूमा मान्छेको प्रवेश हुन्छ, मान्छेलाई श्रद्धा हुन थाल्छ। त्यसले चाहिँ मान्छेले चाहिँ परिवर्तित भएर अर्को विधाहरूतिर जान्छ। नभएदेखि चाहिँ के हुन्छ भने हल्का रूपमा हुन्छ, पैसा पाइन्छ जता पाइन्छ त्यसले जान्छ। अब यो कुरालाई रोक्नको चाहिँ अनिवार्य छ। यो हाम्रो चाहिँ पौरस्त्य विधा हाम्रो एक मत पनि हुनु अनिवार्य छ। हामीले चाहिँ मत हिँड्नमा हुने कुरामा पनि मतभेद, नहुने कुरामा पनि मतभेद हुने एक मत ऐक्य मत। हाम्रो त चाहिँ हाम्रो चाहिँ बात चाहिँ हाम्रो संस्कृतिको बात के हो भने हामी मुसलमानलाई चाहिँ एउटै ईश्वर मान्छ। एउटै ईश्वर माने के हो, जीवलाई अलग मान्छ, आफूलाई चाहिँ ईश्वर अलग छ। ईश्वर त एउटा छ, तर हाम्रो त के भने ईश्वर एउटै छ, जीव पनि त्यही ईश्वरै। हामी भन्दा अद्वैत बाहेक कोही छैन दुनियाँमा, म त ब्रह्मै हुँ, यस्तो सिद्धान्त छ। त्यसकारण मान्छेमा भेद छैन। हाम्रो अहिले पनि यहाँ चाहिँ मान्छेलाई लाग्छ बडाश्रम व्यवस्थामा जातिपाती, बुद्ध दर्शनमा जातिपातीको व्यवस्था छैन, आर्य समाजमा जातिपातीको व्यवस्था छैन, वैष्णवहरूमा पनि चलेको वैष्णव समाज छ। वैष्णव भएपछि जातिपाती त्यहाँ गणना हुँदैन, एकै जानेमा बसेर खान्छ। त्यसकारण हाम्रो यहाँ त पहिलेदेखि नै यो चाहिँ जातिको प्रथा पनि देखाएको छ, अलिकति केही व्यक्तिहरूमा नभएको प्रथा पनि चलिरहेको छ धेरै कालदेखि। यी कुराहरू चाहिँ कसलाई हामीले राज्यले चाहिँ कसलाई प्रश्रय दिने यसमा कुरा छ। र साथीहरूले चाहिँ अब मलाई यहाँ चाहिँ समय सकिएको ल्याउनुभयो जनाउ वार्निङ। अब यसको लागि चाहिँ साथीहरूलाई अब धेरै ठुलो मान्छेले किन बोल्ने भने होला। अब साथीहरूलाई धन्यवाद र उपस्थित सम्पूर्ण विद्वान मित्रहरूलाई मेरो हार्दिक नमस्कार। नमस्कार। जय नेपाल त भन्नुहुन्छ, जय नेपाल। प्राध्यापक वेदुर प्रसाद पौडेल आजीवन ब्रह्मचर्यको पालना गरेर अविवाहित जीवन व्यतीत गर्नुभयो। उहाँले धार्मिक तथा दार्शनिक लेखहरूको सङ्ग्रहका रूपमा पुर्ख्यौली नामक कृतिको पनि प्रकाशन गर्नुभयो र उहाँ 2078 साल वैशाख 11 गते अचानक उक्त रक्तचापका कारण मस्तिष्काघात भई केएमसीमा उपचाररत हुनुहुन्थ्यो र 2078 साल वैशाख 18 गते बिहान उहाँको 77 वर्षका उमेरमा पशुपति आर्यघाट कै सन्निधिमा उहाँले देहत्याग गर्नुभयो। यसरी उहाँले हलिसी महादेवको काखमा जन्मेर पशुपतिनाथकै
काखमा जीवन विसर्जन गर्नुभयो र उहाँले आफ्नो जीवनलाई महादेवमय र शिवमय बनाउनुभयो र उहाँबाट हामीले शिष्य प्रशिष्यहरूले र उहाँका सन्ततिहरूले परिवारजनहरूले सबैले सिक्नुपर्ने र उहाँको योगदानलाई उहाँका क्रियाकलापलाई उहाँको प्रवृत्तिलाई आत्मसात गर्दै जान सक्यौँ भने उहाँप्रति वास्तविक रूपमा श्रद्धा व्यक्त गरेको ठहरिनेछ र वार्षिक पुण्यतिथिका सन्दर्भमा उहाँको जीवनी व्यक्तित्व र कृतित्व अनि योगदानका सन्दर्भमा विभिन्न व्यक्तित्वहरूबाट संस्मरणहरू सङ्कलन गरेर संस्मरण ग्रन्थ प्रकाशन गर्ने सन्दर्भमा हामी सबैको दृष्टि जानुपर्ने आवश्यकता छ र उहाँको आज देहावसान भएको 5औं दिनको पुण्य स्मृतिका सन्दर्भमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा शोकलाई शक्तिमा परिणत गर्ने एउटा ईश्वरीय शक्ति प्राप्त होस् भन्ने कामनाका साथ समवेदना व्यक्त गर्दै आफूले जानेका बुझेका केही कुराहरू यहाँ प्रस्तुत गर्न पाएकोमा र यहाँहरूले श्रवण गरिदिनु भएकोमा सबैमा हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।